अर्थतन्त्रमा चुनौती थपिए पनि अवस्था भयावह नभएको राष्ट्र बैंकको स्पष्टोक्ति। केही समय विलासिता वस्तु आयातमा रोक लगाउनुका साथै इन्धनको किफायती गर्नुपर्नेमा जोड। निजी क्षेत्रले करिब 6 महिनामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पाए। गैर सांसद गोविन्द प्रसाद शर्मा कोइरालालाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा। र यो साता निरन्तर ओह्रालो लागेको शेयर बजारमा बिहिबार भने हरियाली, कारोबार रकममा समेत बढोत्तरी। टेलिकमका शेयर धनीले 20% बोनस शेयर पाउने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले नेपालको अर्थतन्त्रको अवस्था भयावह नभएको स्पष्ट पारेको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुडाकर भट्टले विदेशी विनिमयको सञ्चितमा केही दबाव देखिए पनि नेपालको अर्थतन्त्रको अवस्था भयावह भने नभएको स्पष्ट पार्नु भएको हो। उहाँले रसिया युक्रेन बीचको युद्ध, कोरोना महामारी, जलवायु परिवर्तन लगायतका कारण विश्व अर्थतन्त्रमा नै प्रभाव परेको कारण नेपालको अर्थतन्त्रमा पनि केही चुनौती थपिएको बताउनुभयो। उहाँले विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोतमा आएको संकुचनका कारण शोधनान्तर अवस्था निरन्तर घाटामा रहेको, विदेशी विनिमयको सञ्चित क्रमशः घट्दा केही दबाव देखिए पनि आफूहरूले काम गरिरहेको बताउनुभयो। उहाँले आर्थिक गतिविधि सामान्य अवस्थामा फर्किएको, वस्तु सेवा र कर्जाको माग बढ्नु तथा पर्यटन क्षेत्र, प्रत्यक्ष विदेशी लगानी र रेमिट्यान्समा पनि वृद्धि देखेका कारण अर्थतन्त्रमा दबाव बढे पनि चिन्तित हुनुपर्ने अवस्था नआएको स्पष्ट पार्नुभयो। प्रभावित हुँदैन भन्ने पनि संकेत गरिरहेको छ। यसरी हेर्दाखेरि अर्थतन्त्रको अहिलेको व्यवस्थापनमा मुख्य रूपमा बाह्य क्षेत्रको व्यवस्थापन, शोधनान्तर स्थितिको व्यवस्थापन, विदेशी विनिमय सञ्चितमा केही दबाव देखिए तापनि हाम्रा के अन्य पक्षहरू सकारात्मक छन् र एउटा समन्वयात्मक ढङ्गले काम गर्ने हो भने अर्थतन्त्रमा देखिएका चुनौतीहरूलाई क्रमिक रूपमा व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। हामीले पछिल्ला 4-5 वर्ष, 5-7 वर्ष यताको उदाहरण हेऱ्यौँ भने पनि पटक पटक यस्तो किसिमका अनिश्चितता आउँछन्, फेरि हामीले व्यवस्थापन गर्छौँ, अगाडि बढ्छौँ। आर्थिक वर्ष 72-73मा हेर्नुभयो भने अर्थतन्त्र शिथिल भएको थियो, रेमिट्यान्स प्रशस्त आएको थियो, लिक्विडिटी प्रशस्त थियो, फेरि 74-75मा पुग्दाखेरि फेरि लिक्विडिटी टाइट हुने, ब्याज दर माथि जाने भयो। फेरि 76 पछि हाम्रो लकडाउन, कोभिड सङ्क्रमण पछिको अवस्थामा लिक्विडिटी पर्याप्त हो। गत वर्ष कर्जा विस्तार उल्लेख्य रह्यो, आयात विस्तार उच्च रहेको छ। त्यसका कारणले अहिले तरलतामा पनि दबाव रहेको छ। तर भोलि क्रमिक रूपमा हामीले कतिपय चिज अथवा वस्तुहरूको आयातलाई व्यवस्थित गर्न सक्यौँ र कतिपय वैदेशिक ऋण सहयोग लगायतका विदेशी विनिमय सञ्चितका स्रोतहरूलाई पहिल्याउन सक्यौँ भने हाम्रो अर्थतन्त्र फेरि सही बाटोमा छोटो समयमा पनि जान सक्छ। त्यसैले हामी अहिले सङ्कटमा चाहिँ छैनौँ भन्ने मलाई लाग्छ। राष्ट्र बैंकको अनुसार हाल नेपालको शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको छ। यो भनेको करिब 6.5 महिनासम्म वस्तु तथा सेवा आयात धान्न सक्ने हो। गत वर्षको सोही अवधिमा भने मुलुकको शोधनान्तर स्थिति करिब 12 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने रहेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर भट्टले जानकारी दिनुभयो। उहाँले विदेशी विनिमय सञ्चित घट्दै जाँदा भोलि खाद्यान्न औषधिहरू आयातका अत्यावश्यक वस्तु आयातमा प्रभावित हुने चिन्ता बढेको कारण केही वस्तु तथा सेवा आयातमा कडाई गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले अर्थतन्त्र चलाउने कुरामा चुनौती थपिए पनि विदेशी विनिमय सञ्चितलाई प्राथमिकतामा राख्दै पेट्रोलियम पदार्थको किफायती गर्नका साथै सुन चाँदीको आयातमा रोक लगाउनु पर्नेमा समेत जोड दिनुभयो।
शोधनान्तर स्थिति जसलाई हामी भन्छौँ अलिकति बढी आर्थिक भाषामा, इकोनोमिक टर्मिनोलोजीमा र सामान्य मान्छेले बुझ्ने भाषामा नेपालमा कति रकम बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। र त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चित घटेको अवस्था हो। र त्यो विदेशी विनिमय सञ्चित निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ। त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरेको हो त, चासो के गरेको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ, कन्सियसली वाच गर्नुपर्छ भन्ने कुराको एउटा चाहिँ अहिले चर्चा भइरहेको र त्यही चर्चाको सन्दर्भमा केही कुराहरू राष्ट्र ब्याङ्कले पनि पेट्रोलियम पदार्थको कसरी किफायत गर्न सकिन्छ, सवारी साधन लगायतका केही वस्तुहरू जसको आयातलाई हामी केही समयसम्म रोक्न सक्छौँ, डिफर गर्न सक्छौँ, त्यस्ता आयातहरूलाई कतै रोक्न सक्छौँ कि सुन चाँदी लगायतका केही वस्तुहरूको आयातलाई केही समयका लागि रोक्न सक्छौँ कि। राष्ट्र बैंकका प्रवक्ता डाक्टर भट्टले गत वर्षमा 50 अर्बको चामल आयात भएकोमा यो वर्षको 8 महिनामा जम्मा 37 अर्बको चामल आयात भएको तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। उहाँले 8 महिनाको अवधिमा करिब 27 अर्बको तरकारी र करिब 16 अर्बको फलफुल आयात भएको पनि जानकारी दिनुभयो। यस्तै यो वर्षको 8 महिनामा 16.5 अर्बको प्रत्यक्ष विदेशी लगानीको प्रतिबद्धता आएको पनि बताउनुभयो। यस्तै प्रवक्ता भट्टले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तो अवस्थामा नपुग्ने भन्दै श्रीलङ्का र नेपालको अर्थतन्त्रमा आधारभूत अवस्था नै फरक रहेको पनि स्पष्ट पार्नुभयो। श्रीलङ्का कुल गृहस्थ उत्पादनको 117% विदेशी ऋण र कुल गृहस्थ उत्पादनको 40% मात्रै विदेशी ऋण भएको मुलुकको श्रीलङ्का र नेपालबीच तुलना गर्न नमिल्ने दावी गर्नुभयो। कोरोना महामारीबाट शिथिल बनेको पर्यटन प्रवर्धन गर्न वैशाख 1 गते 17 फेब्रुअरी नववर्ष सडक महोत्सव हुने भएको छ। नेपाली संस्कृतिको संरक्षण र खानाको प्रवर्धन गर्ने उद्देश्यले पर्यटन संस्कृति र खाना भन्ने नाराका साथ चैत 30 गतेदेखि वैशाख 1 गतेसम्म 17 फेब्रुअरी नववर्ष सडक महोत्सव हुने भएको हो। कोरोना महामारीको कारण 2 वर्ष रोकिएको सडक महोत्सव पोखराको पर्यटन पुनरुत्थानको लागि सडक महोत्सव गर्न लागेको होटल संघ पोखराका अध्यक्ष तथा महोत्सवका संयोजक लक्ष्मण सुवेदीले जानकारी दिनुभयो। उहाँले पछिल्लो समय नेपाली नयाँ वर्ष पनि उत्साहका साथ मनाउन थालिएकाले पोखरा सडक महोत्सवमा 1 लाख भन्दा बढी आन्तरिक पर्यटन आउने अनुमान रहेको बताउनुभयो। संयोजक सुवेदीले महोत्सवमा 35 लाख खर्च हुने पनि जानकारी गराउनुभयो। हामीसँग सँगै नेपाली नयाँ वर्ष मनाउनेको संख्या 1 लाख भन्दा बढी कट्ने हामीले अनुमान लगाएका छौँ। र आर्थिक कारोबारको कुरा गर्दा वास्तवमा हामीले यो व्यावसायिक होइन, हामी प्रवर्धनात्मक कार्यक्रम हो। हाम्रो अनुमानित 35 लाख रुपियाँ चाहिँ खर्च हुने र आम्दानी चाहिँ केही 30 लाख जति उठिसकेको र बाँकी 5 लाख रुपियाँ हामी घाटामा खाएर अथवा अन्य प्रायोजकहरू चाहिँ ले सहयोग गर्नुभयो भने। पत्रकार सम्मेलनमा होटल संघ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले कोरोना महामारीको कारण शिथिल बनेको पर्यटन प्रवर्धन गर्न सरकारले बजेट मार्फत केही नीति ल्याए पनि कार्यान्वयन भने नभएको गुनासो गर्नुभयो। सरकारले नीति ल्याउने तर काम नगर्ने भएकाले पर्यटन व्यवसायीहरू आफै पोखराको पर्यटन प्रवर्धन गर्न पोखरा सडक महोत्सव गर्न लागेको शाहले बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा भारत लगायत अन्य देशका पर्यटन बढ्दै गएको पनि बताउनुभयो। बजेटले अनाउन्स गरे हुन्छ, नेपाल सरकारले गरे बजेटका कुराहरू अब कमिटमेन्ट त्यो कुरा केही पनि भएको छैन। मैले भने अब फेरि पनि भन्नुपर्छ, 10 दिने पर्यटन काजकै कुरा गरौँ, 1 महिनाको निःशुल्क भिसाकै कुरा गरौँ, केही पनि भएको छैन। अब आर्थिक वर्ष सकिने लागिसकेको छ। यो अवस्था छ। सरकारले बोलिदिएको कुरा पुरा मात्रै गर्दै पनि हुने हो। अब सक्दिनँ भने सक्दिनँ भनिदिनु पनि पर्यो। बोल्ने चुप्लाएर बस्ने कुरा भइरहेछ। यी जम्मै कुराहरू गर्दाखेरि अब यो हामी त्यसमा लागे परेका छौँ। अब सबभन्दा अब पोखरा भनेको देशको पर्यटकीय राजधानी घोषणा भइसकेको छ। त्यो देशको पर्यटकीय राजधानीले यो जुन जमर्को गरेको छ एकदम सराहनीय छ। अन्तर्राष्ट्रिय पर्यटक अहिले तुरुन्त आउने अवस्था छैन, तैपनि केही मात्रामा त आइ पनि रहेछन्। त्यसमा हामीले कामहरू गरिरहेछौँ र अन्तर्राष्ट्रिय रूपबाट जुन हामीलाई इन्क्वायरीहरू आइरहेछ, हाम्रो नेटवर्कहरू हाम्रो एजेन्टहरूले त्यो निकै उत्साहवर्धक छ। अब आउँदा दिनहरूमा अब खास गरिकन आउने अक्टोबर, सेप्टेम्बर, अक्टोबरदेखि चाहिँ त
निकै हामीसँग इन्क्वायरीहरू छ। कार्यदिशा हामीले तय गर्न सकेको खण्डमा पर्यटन क्षेत्रले यो देशको जुन आर्थिक समस्या हो त्यो धेरै हदसम्म त्यसले थ्याक्न सक्छ, त्यो हाम्रो दावा हो। महोत्सवमा विभिन्न प्रकारका खानाका परिकार, विभिन्न सांस्कृतिक झाँकी प्रस्तुति, ख्यातिप्राप्त कलाकारको प्रस्तुति र हास्य व्यङ्ग्य समेत हुने जनाइएको छ। निजी क्षेत्रले करिब 6 महिनापछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पाएका छन्। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्हाल्दै आउनुभएका मन्त्री दिलेन्द्र प्रसाद बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्हाल्ने गरी कार्यभार तोक्नु भएको छ। यसअघि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका जेठान गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरे पनि विवादमा तानिएपछि राजीनामा दिनुभएको थियो। त्यसपछि गत असोज 24 गतेदेखि प्रधानमन्त्री शेरबहादुर देउवाले सो मन्त्रालय आफैसँग राख्नु भएको थियो। प्रधानमन्त्री देउवाले 6 महिनादेखि आफैसँग राख्नु भएको मन्त्रालयको जिम्मा आज मात्र नेपाली कांग्रेसका नेता समेत रहनु भएको बडुलाई दिनुभएको छ। नवनियुक्त मन्त्री बडु आज मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखेका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बडुले जनताले राहत महसुस गर्ने गरेर उद्योग सम्बन्धीका समस्या समाधान गर्ने योजना पनि सुनाउनुभयो। मैले सुनेको छु, हिजो अस्ति मात्रै तपाईँहरूले भन्नुभयो, सचिवजीहरू पनि भन्नुभयो, उच्च स्तरीय बैठकमा यसको समीक्षा भएको छ र यसको समाधानका उपाय के हुन सक्दछन् तपाईँहरू बस्नु भएको छ। म आज जोडिएँ यसमा। यो अभियानमा म आज नयाँ मान्छे आएको छ तपाईँहरूको साथमा, तर यसबारे तपाईँहरू सुरुदेखि चिन्तित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु र यो अभिभार पुरा गर्नका निमित्त हाम्रो पहिलो त चाहिन्छ टिम वर्क, हाम्रो वननेस, टिमभित्रको वननेस, एकता र कमिटमेन्ट। हामी यो चुनौतीलाई पार लगाउँछौँ, पार गर्छौँ, सफलतापूर्वक पार गर्छौँ। यो आत्मविश्वासका साथ, यो प्रतिबद्धताका साथ हामी अगाडि जान सक्यौँ भने चुनौती व्यक्तिका निमित्त, सफलताका निमित्त एउटा अवसर पनि हो, यो टिमका निम्ति अवसर पनि हो। हामी यो अवसरलाई यसरी उपयोग गर्न जरुरी छ कि जनताले राहत फिल गरोस् र विश्व अर्थतन्त्रमा पनि देखुन् नेपाल यस्तो जटिल चुनौतीलाई कसरी पार गर्ने तयारीमा छ, कसरी पार गर्छ। यस विषयलाई पनि हामीले ध्यानमा राख्नु जरुरी छ। हामी यसमा सफल हुन्छौँ। यस्तै सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुले सम्हाल्दै आउनु भएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा भने गैर सांसद गोविन्द प्रसाद शर्मा कोइरालालाई दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगतै मन्त्री कोइरालाले आजै मन्त्रालयको पदभार ग्रहण गर्नुभएको छ। मन्त्रालयको पदभार ग्रहण गर्दै उहाँले अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको पनि बताउनुभयो। वास्तवमा यो हामीले जब नयाँ अन्तरिम संविधान पछिको नयाँ जब संविधान बनायो, त्यो संविधान बनाउँदाखेरि केही प्रमिसहरू बाँकी थियो। अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये यो संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ। हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो। हाम्रो प्रायोरिटी पनि त्यही हो। त्यही हिसाबले मलाई वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न दलहरूसँगको परामर्शमा यो जिम्मेवारी मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएर आज राष्ट्रपतिज्यू समक्ष मैले त्यसैको शपथ ग्रहण गरिरहेको छु। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू, सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिवादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता,
अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानून संशोधन गरेर अघि बढाउनु पर्ने बताउनुभयो। अधिवक्ता समेत रहेका कोइरालालाई प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनका साझा व्यक्तिको रूपमा मन्त्री पदमा नियुक्त गर्न सिफारिस गर्नुभएको हो। राजनीतिक रूपमा उहाँ नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनुहुन्छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि राम्रो हिमचिम रहेको बताइएको छ। यस्तै उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विपक्षमा उभिएर कानुनी लबिङ गर्नुभएको थियो भने एमसीसी सम्झौता पास गर्न समेत भूमिका खेल्नु भएको जनाइएको छ। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशहरूमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खर्बौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयार गर्नु परेको पनि स्पष्ट पार्नुभयो। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले विभिन्न मुलुकमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1,98 अर्ब खर्च गरेको देखेपछि त्यसको समीक्षा गरेर सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अघि बढ्ने निष्कर्ष निकालेको बताउनुभयो। निजी क्षेत्रको मेडिकल कलेजलाई पनि सँगै लिएर जाने नीति लिएको पनि मन्त्री पौडेलले बताउनुभयो। 7वटा प्रदेशमा 7वटा चाहिँ मेडिकल कलेज, सरकारी मेडिकल कलेज, हाम्रा 11वटा युनिभर्सिटी छन् भने नचल्ने विद्यार्थीले नखोजिने विषय पढाएर के काम? जबकि चाहिँ 7,000 विद्यार्थी एमबीबीएस पढ्न र एमडी पढ्न चाहिँ बङ्गलादेश जान्छ। 1 वर्षको रकमको हामीले हिसाब गर्दा 1,98 अर्ब समथिङ रकम चाहिँ जापान, त्यसपछि गएर अस्ट्रेलिया, बङ्गलादेश, चीनमा बरु अलिकति थोरै छ, भारत गएको हामीले पायौँ। जति पनि हाल्न विद्यार्थीहरू तयार छ, गरिब पनि नेपालीहरू हामी छौँ, तर खर्च गर्न पनि तयार छौँ। तर त्यो पैसा गएको छ। अनि फर्केर पढेर आउने, फर्केर पढेर आएर चाहिँ मेडिकल काउन्सिलको जाँच नदिकन डक्टर हुन पाइन्न। अनि त्यसपछि हामीले त्यसलाई समीक्षा गरेर हामीले चाहिँ 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू सरकारी, निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भने होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले 7वटा मेडिकल कलेजमा मेडिकल कलेजहरू भएका छन्। त्यसमा प्लस गरेर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज। मन्त्री पौडेलले सिटिभिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको समेत जानकारी दिनुभयो। उहाँले सरकारले शिक्षालाई रोजगारमूलक बनाउने गरी विद्यालय तहको शिक्षादेखि उच्च शिक्षासम्मको नीतिलाई परिमार्जन गर्ने कामलाई अघि बढाइएको पनि बताउनुभयो। साताको अन्तिम दिन शेयर बजारमा हरियाली छाएको छ। साताको पहिलो दिनदेखि निरन्तर दोहोरो अङ्कको ओह्रालो लाग्दै आएको शेयर बजारमा बिहिबार भने दोहोरो अङ्कको हरियाली देखिएको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आज 35.69 अङ्कले बढेर 2464.35 अङ्कमा उक्लिएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.47% बढेको दिन क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.79% बढेर 463.75 अङ्कमा पुगेको छ। आज समग्र परिसूचकमा उच्च अङ्कको वृद्धि हुँदा सबै समूहको परिसूचकमा हरियाली छाएको छ भने कारोबार रकममा समेत बढोत्तरी भएको छ। दिनभर कुल 224 कम्पनीको 54,44,000 किता शेयर 2,12,15,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 43,79,00,000 किता शेयर 1,79,59,00,000 रुपैयाँमा सीमित भएको थियो। आज अन्य समूहको परिसूचक सबैभन्दा धेरै 3.59% बढेको छ भने व्यापार समूहको परिसूचक 2.62% बढेको छ। यस्तै वाणिज्य बैंक, होटल र पर्यटन, विकास बैंक, जलविद्युत, वित्त, लघुवित्त, बीमा र लगानी समूहको परिसूचक 1% भन्दा बढीले उकालो लागेको छ। निर्जीवन बीमा, उत्पादनमूलक र म्युचुअल फन्ड समूहको परिसूचक भने 1% भन्दा कमले मात्रै बढेको छ। समग्र परिसूचकमा हरियाली छाउँदा हिमालयन पावर पार्टनर र नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य मात्रै सर्वाधिक बढेर सर्किट लागेको छ। कारोबार रकमको आधारमा आज नविल बैंक अग्र स्थानमा रहेको छ। बैंकको कुल 7,38,00,000 रुपैयाँको शेयर किनबेच भएको छ।
सरकारी स्वामित्वको नेपाल टेलिकमले शेयर धनीलाई 20% बोनस शेयर दिने प्रस्ताव पारित गरेको छ। टेलिकमको बिहीबार सम्पन्न 14औं वार्षिक साधारण सभाले शेयर धनीलाई आर्थिक वर्ष 77-78 को मुनाफाबाट प्रति शेयर 20% नगद लाभांश र 20% बोनस शेयर दिने प्रस्ताव पारित गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव एवं टेलिकम सञ्चालक समितिका अध्यक्ष डाक्टर वैकुण्ठ अर्यालले जानकारी दिनुभएको हो। अध्यक्ष अर्यालले टेलिकमको सेवालाई गुणस्तरीय बनाउने गरी पूर्वाधार निर्माणको काममा तीव्रता दिएको जानकारी गराउँदै अनलाइन पेमेन्ट गर्ने सरकारको कार्यक्रम अनुसार तयारीको कामलाई तीव्रता दिएको पनि जानकारी दिनुभयो। शेयरधनी महानुभावहरूको योगदानको उच्च कदर गर्दै कम्पनी सञ्चालक समितिको निर्णयअनुसार आर्थिक वर्ष 2077-78 खण्डमाबाट प्रति शेयर 20% नगद लाभांश दिने प्रस्ताव यस गरिमामय सभा समक्ष राखेको छु। यसैगरी आदरणीय शेयरधनी महानुभावहरूको लगानीको थप प्रतिफल दिने उद्देश्यले कम्पनी सञ्चालक समितिको निर्णयअनुसार 20% बोनस शेयर उपलब्ध गराउने प्रस्ताव गरेको छु। सेवालाई डाटा सेवाले प्रतिस्थापन गर्दै लगेकाले डाटाको मागपूर्तिका लागि भ्यालु एडेड सेवा विस्तारलाई प्राथमिकतामा राखिएको छ। डिजिटल अर्थतन्त्रको विकास र विस्तार गर्न सहयोग गर्ने क्रममा राष्ट्रिय वाणिज्य बैंकसँगको सहकार्यमा मोबाइलमा आधारित वित्तीय सेवा उपलब्ध गराउन नेपाल टेलिकमको सहायक कम्पनीको रूपमा नेपाल डिजिटल पेमेन्ट्स कम्पनी स्थापना भई सेवा सुरु भइसकेको छ। सञ्चालक समितिका अध्यक्ष डाक्टर अर्यालले अन्तर्राष्ट्रिय तथा अन्तर्देशीय आबद्धता सेवाबाट 5 अर्ब 80 करोड, वायरलेस सेवाबाट 3 अर्ब 33 करोड, अन्य विभिन्न कार्यक्रमबाट गरी कुल राजस्व र खुद नाफा 42 अर्ब 21 करोड र 7 अर्ब 13 करोड कायम गर्न कम्पनी सफल भएको जानकारी गराउनुभयो। कोभिड-19 को कारणले वाइस तथा अन्तर्देशीय सेवामा कमी आएको र विभिन्न प्रकारका अफरहरूले सस्तोमा सेवा उपलब्ध गराउँदा राजस्वमा भने केही कमी देखिएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहीबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवालले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको बताउनुभयो। धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै प्रधानमन्त्री देउवाले काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले फोहोर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले फोहोरलाई डम्पिङ साइटमा फाल्ने नभई बिजुली र ग्यास निकालेर उपयोग गर्न सक्नुपर्ने भन्दै फोहोरबाट बिजुली र ग्यास निकाल्ने काम गर्न नेपाल आफैले सक्ने समेत विश्वास व्यक्त गर्नुभयो। फोहोर व्यवस्थापनको कुरा उठेको छ कि मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरान गएको, धरानमा ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखियो भने यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुवै निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। प्रधानमन्त्री देउवाले बाल बालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको पनि बताउनुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले नेपालमा भोलि शुक्रबारबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले यो अभियान भोलि शुक्रबारबाट देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने पनि बताउनुभयो। उहाँले यस अघि 11 प्रकारका खोप नेपालमा राष्ट्रव्यापी रूपमा सुरु भइसकेको र अब टाइफाइड विरुद्धको खोप लगाएसँगै नेपालमा 13 किसिमका खोप अभियान राष्ट्रव्यापी रूपमा सुरु हुने बताउनुभयो। हामीले यो टाइफाइड खोप सञ्चालन गर्ने देशव्यापी रूपबाट यो अभियान भोलिबाट 50,000 भन्दा बढी स्कुल वा खोप केन्द्रहरू 50,000 ठाउँमा भन्नुहोस्, एक अर्थमा हामीले भाषामा बुझ्दाखेरि हामी यो अभियानको रूपबाट सञ्चालन गर्दैछौँ र यो 25 गतेबाट 18 गते भनेको लगभग 24 दिन हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख
15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ। मन्त्री खतिवड़ाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। कीर्तिमानी आरोही कामी रीता शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको 26औं पटक आरोहण अभियानमा निस्कने तयारीमा रहनु भएको छ। यसअघि 25 पटकसम्म सगरमाथाको सफल आरोहण गरिसक्नु भएका कामी रीता शेर्पाले यस पटक भने लुम्बिनी विकास बैंकको लोगो अंकित झण्डालाई विश्वको सर्वोच्च शिखरमा पुर्याउने लक्ष्य राख्नु भएको छ। 51 वर्षीय शेर्पालाई बिहिबार बैंकले झण्डा हस्तान्तरण गरेको छ। शेर्पा अबको 3 दिनपछि सगरमाथा आरोहणका लागि काठमाडौँबाट प्रस्थान गर्ने तयारीमा हुनुहुन्छ। उहाँले गत वैशाख महिनामा पनि 12 जना शेर्पाका साथ सगरमाथाको 25औं पटक सफल आरोहण गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि विभिन्न सुधारका कामहरू भइरहेको दाबी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आलेले आफूले मन्त्रालयको जिम्मेवारी लिएसँगै सुधारका धेरै कामहरू भइरहेको बताउनु भएको हो। उहाँले आफ्नो मन्त्रालयमा थुप्रै फोहोरका डङ्गुरहरू रहेको उल्लेख गर्दै तिनलाई सफा गरेको बताउनुभयो। आफू राजनीतिमा सेवाको भावनाले प्रवेश गरेकाले नेपालीको शिर नझुक्ने गरी काम गर्ने बताउनुभयो। विगतदेखि थुप्रै फोहोरका डङ्गुरहरू मेरो मन्त्रालयभित्र छन्। चाहे त्यो नारी नीतिको कुरा गर्नुहोस्, चाहे धर्मशाला पशुपतिको कुरा गर्नुहोस्, चाहे चार्टर फ्लाइटमा भएको भ्रष्टाचारका कुराहरू गर्नुहोस्, यस्ता थुप्रै विकृतिका कामहरू विगतमा भएका छन्। र म यो राजनीतिमा प्रवेश गरिसकेपछि यो राजनीतिलाई मैले पेसा कहिले बनाएन। यो राजनीतिलाई मैले सेवाको भावले म यसमा प्रवेश गरेको छु। र जबसम्म मैले म कुर्सीमा बस्छु 3 करोड नेपाली जनताको शिर ननिउरिने गरी मैले काम गर्छु। मन्त्री आलेले सर्वहारा र श्रमजीवी वर्गको हक हितको पक्षमा आफू सधैँ उभिने बताउनुभयो। निर्वाचन आयोग नेपालले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यस अघि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। बिहिबार आयोगले नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएका 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। नियमित पत्रकार सम्मेलनमा बोल्दै निर्वाचन आयोग नेपालका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको पनि बताउनुभयो। 2078-12-23 को निर्णय अनुसार 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले उहाँहरूको त्यो जिम्मेवारी वहन गर्न नसक्ने भएको कारण भएको हुनाले त्यो जिम्मेवारीबाट हटाइएको छ भने 71 जनालाई निर्वाचन अधिकृतको रूपमा नयाँ नियुक्ति गरिएको छ। मिति 2078-12-22 गते स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको छ। सहायक प्रवक्ता अर्यालले मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रममा सहभागी भएका सहभागीहरूले 2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा 8 स्थानमा सञ्चालन हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रमा चुनौती थपिए पनि अवस्था भयावह नभएको राष्ट्र बैंकको स्पष्टोक्ति। केही समय विलासिता वस्तु आयातमा रोक लगाउनुका साथै इन्धनको किफायती गर्नुपर्नेमा जोड। निजी क्षेत्रले करिब 6 महिनामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री पाए। गैर सांसद गोविन्द प्रसाद शर्मा कोइरालालाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा। र यो साता निरन्तर ओह्रालो लागेको शेयर बजारमा बिहिबार भने हरियाली। कारोबार रकममा समेत बढोत्तरी। टेलिकमका शेयर धनीले 20% बोनस शेयर पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।